समय पहिला हामीले यस च्यानलमा चाहिँ मेरो लगानीको ट्युटोरियल, डाटा एनालिटिक्सको ट्युटोरियल, साथमा त्यस्तै अर्को एउटा सर्भिस चाहिँ एउटा वेबसाइटले सर्भिस अफर गरिरहेको छ, जुनलाई चाहिँ हामीले फ्रीमा ग्र्याब गर्न सकिन्छ। त्यो कुन वेबसाइट हो, मेरो लगानीको भन्दा पनि अझै राम्रो सर्भिस दिइरहेको त्यो वेबसाइट कुन हो, हामी त्यसमा कसरी युज गर्न सकिन्छ भनेर मैले एउटा भिडियो बनाउने प्रमिस गरेको थिएँ। त्यसै भिडियो आज हामीले लिएर आएका छौँ। त्यस कारणले यो भिडियो तपाईँले सुरुदेखि अन्त्यसम्म हेर्नुहुन्छ भने मेरो लगानीको प्रिमियम सर्भिस भएको डेटा एनालिटिक्स जत्तिकै सुविधा तपाईँले एउटा फ्रीमा वेबसाइटमा पाउन सक्नुहुन्छ। त्यस कारणले अब म तपाईँलाई ढिलो नगरिकन त्यो वेबसाइटतिर लिएर जान चाहेँ। ओके, र त्यो वेबसाइटको नाम चाहिँ स्मार्ट वेल्थ प्रो भनेर छ। त्यसमा गएर तपाईँले सम्पूर्ण काम गर्न सक्नुहुन्छ। म तपाईँलाई कसरी के गर्ने भनेर पनि सम्पूर्ण कुराहरू देखाउँछु। त्यसको लागि चाहिँ म वेबसाइटमा आएको छु। वेबसाइटमा आएर हामी सम्पूर्ण कुराहरू यहीँबाट गरिराखेका हुन्छौँ। यसमा आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले यहाँ स्टार्ट अ फ्री 7 डे ट्रायल भनेर दिइरहेको छ। हामीले यसलाई टोटल्ली फ्रीमा पनि युज गर्न सकिन्छ। ट्रायल पनि सबैभन्दा पहिला हामीले ट्रायलबाटै जानु पऱ्यो। ट्रायलमा जाने बित्तिकै केही पनि गाह्रो भएन। स्टार्ट यो 7 डे फ्री ट्रायलमा जानुहुन्छ तपाईँ, होइन। यो वेबसाइट आउने बित्तिकै यसको चाहिँ स्मार्ट वेल्थ प्रो भनेर इन्टर गर्ने बित्तिकै आइराखेको हुन्छ। त्यसमा जानुहुन्छ तपाईँ अनि फर्स्ट नेममा चाहिँ तपाईँले कुनै पनि सेट गर्न सक्नुहुन्छ। मैले अब एबिसिडी मैले यत्तिकै कुनै टाइप गरिदिन्छु। लास्ट नेममा पनि तपाईँले केही सेट गर्न सक्नुहुन्छ। जेन्डर, डेट अफ बर्थ सिलेक्ट गर्न सक्नुहुन्छ, आफ्नो डेट अफ बर्थ, अनि कुनै मोबाइल नम्बर दिन सक्नुहुन्छ। मैले अब ऱ्यान्डमली एउटा कुनै नम्बर दिएँ। कति डिजिटको भएको छ त्यो पनि मैले ख्याल गरेको छैन। 10 डिजिट भएन भन्दैछ भनेपछि अब 10 डिजिट भएन भनेपछि ऱ्यान्डमली मैले कुनै नम्बर दिएँ, होइन। अनि तपाईँले अब एबिसिडी अब @gmail.com भनेर मैले कुनै जिमेल पनि दिएँ, होइन। भनेपछि यसरी तपाईँले मैले कुनै अब पासवर्ड पनि क्रिएट गर्छु, होइन। पासवर्ड पनि तपाईँले एउटा क्रिएट गरेर त्यहाँबाट तपाईँ लगइन गर्न सक्नुहुन्छ। यसरी चाहिँ मैले पनि एउटा पासवर्ड क्रिएट गरेको छु। अब त्यो पासवर्ड के भन्छ, यसले रङ भन्न पनि सक्छ, होइन। मैले ऱ्यान्डमली क्रिएट गरेको छु। यसरी आई एग्री भनेर तपाईँले यहाँ क्लिक गर्नुहुन्छ। ओके, फेरि मिलेन भन्दैछ। ठिक छ, यसलाई जे भन्छ त्यही ऱ्यान्डमली राख्नु भएन। पासवर्ड चाहिँ तपाईँले एउटा प्याटर्नमा चाहिँ पासवर्ड सेट गर्नु पऱ्यो, होइन। पासवर्ड पनि मैले एउटा प्याटर्नमा सेट गर्छु। ल है, त्यसरी तपाईँले पासवर्ड सेट गरे पछाडि म रजिस्टरै गरेर देखाउँ तपाईँलाई भनेर यसरी तपाईँ पासवर्ड सेट गर्नुहुन्छ। अनि आई एग्री टु द टर्म्स एन्ड कन्डिसन भने पछाडि त्यहाँ तपाईँले 5358 यसरी चाहिँ तपाईँले ओटिपी केही कोड हान्नु पऱ्यो। त्यहाँ देखाएको क्याप्चा भनिन्छ। कन्टिन्यू गरे पछाडि चाहिँ अब तपाईँलाई के भनिराखेको हुन्छ। तपाईँले त्यति गरे पछाडि तपाईँको मोबाइल नम्बरमा चाहिँ कोड आउँछ। त्यो मोबाइल नम्बरमा आएको कोडलाई चाहिँ तपाईँले यहाँ एन्टर गरे पछाडि त्यहाँबाट तपाईँले लगइन गर्न सक्नुहुन्छ। मैले चाहिँ लगइन गरिसकेको छु, त्यस कारणले मैले यो चाहिँ देखाउँदिनँ, है त। मेरो लगानी भन्दा पनि एकदमै राम्रो छ लगानी। मेरो लगानीमा जति पनि सर्भिस छन् त्योभन्दा पनि धेरै राम्रो छ यसको सर्भिस। त्यस कारणले तपाईँले यसलाई फ्रीमा पनि इन्जोय गर्न सक्नुहुन्छ। साथसाथमा यसको सर्भिस पनि राम्रो भएको कारणले गर्दा म तपाईँलाई चाहिँ यो वेबसाइट देखाइरहेको छु, है त। सबैभन्दा पहिला यसमा आउने बित्तिकै तपाईँले त्यति लगइन गर्नुहुन्छ भने यहाँ सब्सक्रिप्सन एक्सपायर्स इन 6 डेज भनेको छ। 6 डेज पछाडि सकियो भने के गर्नुपर्छ म तपाईँलाई बताइनु नै पर्दैन। 7 डे फ्री ट्रायल भनेपछि तपाईँलाई बुझिहाल्नुहुन्छ। कसैले बुझ्नुहुन्न भने चाहिँ कमेन्टमा कोही साथीहरूले लेखिदिनु होला, म त्यसलाई पिन गरिदिनु होला। तपाईँले बुझिहाल्नुहुन्छ म के गर्ने त्यस पछाडि भनेर, होइन। त्यस कारणले म त के गर्ने भनेर भनिनँ, है त। सबैले सिम्पल तरिकाले बुझिन्छ। अब यसमा फिचर्सहरू के छ, किन त मैले त्यति राम्रो भन्दैछु, त्यो कुराहरू हामी हेरौँ, है त। यसमा आउने बित्तिकै मार्केट, पोर्टफोलियो, कम्पनी, म्युचुअल फन्ड भने केही माथि अप्सन्सहरू छ भने यहाँ तल चाहिँ हामी अरू अन्य कुराहरू पनि हेर्न मिल्छ। जस्तै तपाईँ हामी अब कुनै कुरा पनि तपाईँलाई चाहियो भने सर यहाँ आउँछौँ हामी। सेक्टर वाइज पनि हेर्न मिलिराखेको हुन्छ, न्युज पनि हेर्न मिलिराखेको हुन्छ भने हामी कुनै कम्पनीमा जान्छौँ। जस्तै कुनै कम्पनीमा जानु पऱ्यो, कम्पनीमा गएर चाहिँ कुनै सिम्बल हेर्नु पर्यो। जस्तै मैले NLIC भनेको नेपाल लाइफ इन्सुरेन्स कम्पनी हेरेँ भने यसमा मैले यसरी दबाइदिए पछाडि यसको सम्पूर्ण कुरा डिटेल्सहरू यहाँ देखाइदिइराखेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यसको लेटेस्ट ट्रेडेड प्राइस देखायो। यी कुराहरू त हामी अन्त पनि देख्न सकिन्छ भने यहाँ तपाईँ देख्दै हुनुहुन्छ। यसमा विभिन्न कुराहरू छन् जुन चाहिँ अहिले यसको अन्य हामीले मेरो लगानीमा पनि अथवा सेयर संसारमा पनि नर्मली नभेटिने। त्यो सेयर संसारको प्रोमा बरु अलि बढी सर्भिस छ भने मेरो लगानीमा भन्दा पनि यसमा धेरै राम्रो सर्भिसहरू देखिन सक्नुहुन्छ। यहाँ तपाईँ लेटेस्ट कुराहरू सम्पूर्ण कुराहरू यहाँ देख्न सक्नुहुन्छ। यिल्ड के छ, लेटेस्ट के कस्तो छ, 1 इयर एभरेज, सबै कुराहरू त हामीले नर्मल्ली पनि भेटिराखेको थियो भने मलाई सबैभन्दा मनपर्ने एउटा एक्सपेक्ट भनेको यसको चाहिँ यसले इन्डस्ट्रीसँगको लो र हाईसँगको एभरेज देखाइदिइराखेको हुन्छ। रेसियोहरू जस्तै इपिएस छ। अब यसको अब एनएलआइसीको इपिएसको चाहिँ 11.94 छ एनुअल। अब पी रेसियोको चाहिँ 204 छ। अब यस्तै इन्डस्ट्री भनेको लाइफ इन्सुरेन्स सेक्टरको पुरै इन्डस्ट्रीको कति छ, लोएस्ट पी रेसियो इपिएस भनेको कति छ त्यो अनुसारले दिएको छ। हाइएस्ट कति छ, एभरेजमा कति हो भनेपछि त्यो अनुसारले तपाईँलाई एउटा कम्पेयर
गर्न बुझ्न पनि सजिलो भइराखेको हुन्छ। बुक भ्यालु टु यसको प्राइस टु बुक भ्यालु कति छ, रिटर्न अन इक्विटी कति छ, रिटर्न अन एसेट छ, अब प्राइस टु इक्विटी ग्रोथ रेसियो के कस्तो छ, प्राइस टु अर्निङ ग्रोथ रेसियो के कस्तो छ, सम्पूर्ण कुराहरू यहाँ दिइराखेको हुन्छ। यतिमा यसको इन्डिभिजुअल मात्रै नदिएर यसले चाहिँ इन्डस्ट्रीको एभरेज सँगसँगै इन्डस्ट्रीको लोएस्ट र हाइएस्ट पनि पेस गरेको कारणले गर्दा यो एउटा पक्ष चाहिँ यसको हामी यहाँ राम्रो भेट्न सक्छौँ। केही न्युजहरू चाहिएको छ भने तपाईँले हेर्न सक्नुहुन्छ, एनाउन्समेन्टहरू पनि देख्न सक्नुहुन्छ र खुसीको कुरा यसको लेटेस्ट हामीले 5 वर्ष 10 वर्षको डिभिडेन्ड हिस्ट्री पनि हामी यहाँ हेर्न सक्छौँ। भने यसले फिस्कल इयर 18-19 मा कति दियो, 31-20 गरेर 51% दियो, अब 48%। यसरी हामीले यसको विगतको डिभिडेन्ड पनि यति सजिलोसँग हेर्न सक्छौँ। यति मात्रै नभएर अब तपाईँलाई यसको कुनै चाहियो है जस्तो अथवा फाइनेन्सियल चाहियो, अब यसको अन्य कुराहरू पनि चाहियो, फाइनेन्सियल जानुहुन्छ भने यसको अब तपाईँलाई के चाहियो, कि फाइनेन्सियलमा अब जानुहुन्छ भने यसको रेसियो देखाइरहेको हुन्छ, ब्यालेन्स सिट देखाइराखेको हुन्छ। तपाईँले यहाँ हेर्नुहोस् ब्यालेन्स सिटमा यसको विगतमा नेट प्रफिटमा, ग्रस प्रफिटमा, अब इन्कम स्टेटमेन्ट के कस्तो भयो, नेट प्रफिट मार्जिन के कस्तो छ, सम्पूर्ण कुरा यहाँ देखाइराखेको हुन्छ। तपाईँलाई ब्यालेन्स सिट मात्रै चाहियो भने पनि तपाईँले ब्यालेन्स सिटमा क्लिक गरेर पुरै ब्यालेन्स सिट हेर्न सक्नुहुन्छ। जुनलाई तपाईँले मेरो लगानीमा पे गरेर हेर्नुहुन्थ्यो यसमा तपाईँले फ्रीमा हेर्न सक्नुहुन्छ। यहाँ त अझ एकदम राम्रो कुरा इयर टु इयर, क्वार्टर टु क्वार्टर ग्रोथ रेसियो पनि एकदम मिलाएर प्रस्तुत गरेको छ, जुन एकदम राम्रो कुरा छ। तपाईँलाई यो क्वार्टर ग्रोथ चाहिँदैन नि हाई पर्सेन्टेज ग्रोथ गर्न सक्नुहुन्छ। त्यसबाट सिम्पल डेटाहरू आउँछ, अथवा तपाईँलाई चाहिँ त पर्सेन्टेज ग्रोथ चाहिन्छ भने तपाईँले यहाँ इयर टु इयर, क्वार्टर टु क्वार्टर ग्रोथ कस्तो रहेछ तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। इन्कम स्टेटमेन्टमा जानुहुन्छ भने यसको इन्कम क्यास फ्लोहरूको कुरा देखाइराखेको छ, अन्य कुराहरू पनि तपाईँ सिम्पल तरिकाले हेर्न सक्नुहुन्छ। यसलाई मैले इन्डिभिजुअली कुनै भिडियो चाहिन्छ, यो टपिकहरू बुझ्नुहुन्न भने त्यसलाई कमेन्ट गर्नुहोला, म त्यसमा कुनै दिनमा कुनै टपिकमा भिडियो बनाउँला होइन। तपाईँले यहाँबाट सर मैले चाहिँ ट्युटोरियल मात्र बनाइरहेको छु, रेसियो हेर्न मन छ भने ओभर द पिरियड यसको विगतको वर्षमा के कस्तो भएको छ रेसियोहरू यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। 76-77 को क्वार्टर अनुसार कस्तो रेसियोमा इम्प्रुभमेन्ट आएको छ तपाईँले त्यो देख्न सक्नुहुन्छ। इन्डस्ट्रीको कम्पेरिजनमा यसको विगतको इन्डस्ट्रीहरूले कस्तो गरिरहेको छन्, साथसाथमा अब जस्तै यसको ग्रस प्रफिट मार्जिन यसको कति छ, त्यसको इन्डस्ट्रीको एभरेज कति हो, इन्डस्ट्रीको हाइएस्ट कति हो, लोएस्ट कति हो भनेको लाइफ इन्सुरेन्सको सेक्टरमा सबैभन्दा धेरै कतिको छ। यहाँबाट तपाईँ डेट टु इक्विटी रेसियो पनि हेर्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू कम्पनीको इन्डिभिजुअल एनालाइसिस मात्रै नभएर अब हाम्रो मार्केटको टोटल इन्डस्ट्रीसँगै कम्पेयर गरेर देखाइदिएको कारणले धेरै सजिलो छ। पियर कम्पेरिजन पनि गर्न पाइन्छ, जस्तै यसको कुनै अन्य जस्तै एनएलआइसी गरेको थिएँ, यससँग अरू कम्पिटिसनमा भएको यसले अटोमेटिक जेनेरेट गरेर देखाएको छ। जस्तै एसियन लाइफ इन्सुरेन्स भयो, गुराँस लाइफ इन्सुरेन्स भयो, नेपाल लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल भयो। यो तरिकाले चाहिँ तपाईँले यहाँ देखाइराखेको हुन्छ। तपाईँले यहाँबाट उनीहरूको पनि कम्पेयर गर्न सक्नुहुन्छ। एउटाको हेर्दै साथमा सबै कुराहरू हेर्न पाइन्छ। यसमा बेसिक भएर प्राइस पर्फर्मेन्स भनेको चाहिँ विगतका दिनहरूमा यिनीहरूले कस्तो पर्फर्मेन्स गरेको छन् प्राइसमा हेर्न सक्नुहुन्छ। टेक्निकल इन्डिकेटर 52 विक लो हाई त्यो हेर्न सकियो, टेक्निकल इन्डिकेटर हेर्न सकियो। कि फाइनेन्सियल रेसियोमा गएर तपाईँले यो नेपाल लाइफ इन्सुरेन्सको मात्रै नभएर अरू कम्पनीहरूको पनि एकै साथमा उनीहरूको नेट प्रफिट कतिको बढेको छ, इपिएस के कस्तो छ, पी रेसियो के कस्तो छ, सम्पूर्ण कुरा यहाँ हेर्न सक्नुहुन्छ। यति मात्रै नभएर अन्य कि रेसियोजहरू हामीले जुन चाहिँ आफैले हिसाब लगाएर पनि क्यालकुलेट गरिराखेका हुन्छौँ, प्राइस टु बुक भ्यालु, आरओए जे पनि चाहिएको छ सम्पूर्ण कुराहरू यहाँबाट हेर्न सकिन्छ। साथसाथमा अघि नै हामीले इन्डिभिजुअली डिभिडेन्ड हेरेको थियौँ भने अब तपाईँलाई कम्पेयर गर्नु छ भने पनि तपाईँले यहाँबाट डिभिडेन्ड कम्पेयर गर्न सक्नुहुन्छ। यसले विगतमा दिएको डिभिडेन्डको हिस्ट्रीको पनि हामी यहाँबाट कम्पेयर गर्न सक्छौँ। यो तरिकाले चाहिँ हामी यसको पियर एनालाइसिस गर्न सक्छौँ। मार्केट भिजुअलाइजेसन भनेको तपाईँलाई कुनै अब आफूले बनाएको स्ट्रक्चर, यो चाहिँ मार्केट भिजुअलाइजेसनको एउटा पार्ट अझै मनपर्ने कुरा छ, त्यसमा मैले पछाडि आउँछु भने यो कम्पनी एनालाइसिसमा हामी गयौँ। मार्केट भिजुअलाइजेसन एकदमै मलाई द बेस्ट लागेको भनेको, अरू कसैले पनि प्रोभाइड नगरेको भनेको मलाई मार्केट भिजुअलाइजेसन चाहिँ यसको सबैभन्दा बेस्ट लागेको छ। यो वेबसाइटको सबैभन्दा बेस्ट फिचर भनेको मार्केट भिजुअलाइजेसन छ। त्यो कुरामा म अहिले पछाडि बताउँछु। त्यसमा यो वेबसाइटले थोरै ढिलो रेस्पोन्स गरिरहेको छ, त्यस कारणले चाहिँ हामी त्यसमा पछाडि आउँछौँ। त्यही पनि एकदम बेस्ट कुरा चाहिँ त्यो हाम्रो मार्केट भिजुअलाइजेसन छ, त्यसमा अहिले हामी हेरिराखेका हुन्छौँ। अब त्यसमा अन्य कुराहरू पनि छन्, अब अन्य टपिकहरू हामी हेर्दै जाउँ है। त्यो म्युचुअल फन्डमा पनि तपाईँ म्युचुअल फन्डको पनि एनालाइसिस गर्न सक्नुहुन्छ। त्यसमा न्याब के कस्तो पब्लिस भइरहेको छ सम्पूर्ण कुराहरू देखाइराखेका हुन्छ। थोरै अहिले ढिलो रेस्पोन्स गरिरहेको छ, किन हो त मलाई थाहा भएन होइन। त्यस कारणले तपाईँले न्युजहरू, इन्भेस्टमेन्टको कुराहरू के कस्तो आइरहेको छ सम्पूर्ण कुराहरू पनि हेर्न सक्नुहुन्छ। डिभिडेन्डको यसमा एउटा क्यालेन्डर भन्ने पनि हुन्छ, स्टक क्यालकुलेटर। अहिले सबै कुराहरू अहिले हामी बिस्तारै हेर्छौँ। त्यस कारणले यो ट्युटोरियल अलि लामो चाहिँ हुनसक्छ, त्यस कारणले ढुक्कसँग बसेर केही समय मिलाएर चाहिँ हेर्नु होला है त। अब तपाईँलाई कुनै सेक्टरको कम्पेरिजन गर्नुपऱ्यो, कमर्सियल ब्याङ्कहरूमा कुन हो, जस्तै मैले एडिबिएलको, बिओकेएलकोदेखि लिएर मैले अन्य 2वटा एनएमबी ब्याङ्कको, एनआइसिआइसिआई यतिको कम्पेयर गर्न चाहेँ भने
यतिलाई मैले सर्च बटन मारिदिएँ भने यिनीहरूको सम्पूर्ण कुराहरू देखाइराखेको हुन्छ। यहाँ बेसिक कुराहरू यहाँ देखाउँछ भने अब तपाईँलाई यसको कुनै प्राइस पर्फर्मेन्स हेर्नु पऱ्यो, यिनीहरूले कस्तो पर्फर्म गरेको छन् विगतको दिनमा भनेर हेर्नु पऱ्यो भने पनि यहाँ तपाईँलाई प्राइसको पर्फर्मेन्स सबै कुरा देखाइदिइराखेको हुन्छ। 6 मन्थमा 1 इयरमा के कस्तो गरेको छन्, कि फाइनेन्सियल भनेको यिनीहरूको फाइनेन्सियल डेटा के कस्तो छ भनेर तपाईँलाई ब्यालेन्स सिट एनालाइज गर्नु पऱ्यो भने पनि सम्पूर्ण कुराहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ। कि रेसियोजमा गएर पनि तपाईँले सम्पूर्ण कुरा यति सजिलोसँग यसले प्रस्तुत गरिदिएको छ। तपाईँले यहाँ केही पनि आफूले कस्टम केही पनि गर्नु जरुरी छैन। डिभिडेन्ड हेर्नु पऱ्यो भने सेक्टर वाइज पनि हेर्न सक्नुहुन्छ, साथसाथमा सम्पूर्ण कुराहरू गर्न सक्नुहुन्छ। त्यस कारणले यो चाहिँ वान अफ द बेस्ट प्लेटफर्म चाहिँ हामी भेटेको छौँ एनालाइसिस गर्नको लागि। र यसमा तपाईँलाई फ्रीमा पनि हामी धेरै कुराहरू गर्न सक्छौँ। तपाईँले 1 हप्तासम्म मात्रै त होइन, त्यस पछाडि के गर्ने भने तपाईँले आफैले बुद्धि पुर्याइहाल्न सक्नुहुन्छ। भने पछाडि सिम्पल तरिकाले वान अफ द बेस्ट चाहिँ यसले एभाइलेबल गराइरहेको छ। अब यसको चाहिँ म तपाईँलाई यता लिएर जान्छु है त। हाम्रो चाहिँ यो मार्केट भिजुअलाइजेसन भनेको वान अफ द बेस्ट कुरा छ भनेर मैले अघि नै तपाईँलाई बताइसकेको छु। यसमा हुन्छ कि चाहिँ त्यो हामी हेर्छौँ है त। अब जस्तै तपाईँले कुनै बेला देखिराख्नु भएको हुन्छ नि, फेसबुकमा अन्त भाइरल भइरहेको हुन्छ दुनियाँभरिको म्यापहरू, अब गुगलहरूको कम्पनीको साइज अनुसारको चाहिँ एउटा वेबसाइटहरू बनेको त्यस्तो हामीले देखेका हुन्छौँ नि। यसलाई चाहिँ तपाईँले यो आएर एकपटक हेर्नुहुन्छ भने तपाईँलाई बहुत मजा लाग्छ। यसलाई मैले फुल स्क्रिन गरिदिन्छु भने यसमा हेर्नुहोस् है त, राम्रोसँग बहुत इम्पोर्टेन्ट कुरा छ यो चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यसले चाहिँ आफ्नो हरेक सेक्टरको जस्तै यो कमर्सियल ब्याङ्कको यो अदर सेक्टर भयो होइन, यो हाइड्रो पावर भयो, यो लाइफ इन्सुरेन्स भयो, यता म्यानुफ्याक्चरिङ छ, यता होटल्सहरू छ, यता प्रमोटर सेयरहरू छ, फाइनेन्स सेक्टरहरूको छ, यता माइक्रो फाइनेन्सको छ, यता नन लाइफ इन्सुरेन्सको छ। यसरी चाहिँ आफ्नो सेक्टरको कम्पनीको मार्केटको क्यापिटलाइजेसनको अनुसारले यसले यति राम्रो यो इमेज भनौँ के भनौँ यसलाई चार्ट भनौँ यो बनाएर राखेको छ। यो पर्फेक्ट छ। तपाईँले अब जस्तै कुन सेक्टरको चाहियो, जस्तै मलाई ब्याङ्किङ सेक्टरको चाहियो भने यो भनेको ब्याङ्किङ सेक्टरको यहाँ सबभन्दा ठुलो क्यापिटल भएको सबभन्दा राम्रो कम्पनी नोबेल रहेछ, अनि एनआइसिएससी ग्लोबल आइएमए रहेछ। त यहाँ हेर्नुहोस् कुनको साइड कुनको डिब्बा ठुलो छ, अनि एनआइबी, पिसिबिएल, एनएमबी, इबिएल रहेछ, गर्दै सबैभन्दा सानो सिबिएल रहेछ। यसरी चाहिँ हामी बुझ्न सक्छौँ कुनको डिब्बा सबैभन्दा सानो छ, कुनको डिब्बा सबैभन्दा ठुलो छ, कुनको बक्स भनौँ। यसरी चाहिँ यसको एनालाइज गर्न सकिन्छ। अब तपाईँलाई यो सेक्टरको मात्रै चाहियो भने तपाईँले माउसलाई 2 राउन्ड घुमाउनुहुन्छ भने ट्याक्कै यसैको मात्रै खुल्छ। अब यहाँबाट हेर्न सक्नुहुन्छ कमर्सियल ब्याङ्कमा नेपालमा भएको कमर्सियल ब्याङ्कहरूको सम्पूर्ण डेटाहरू यहाँ एभाइलेबल छ भने पछाडि सबभन्दा ठुलो भनेको कम्पनी नोबेल रहेछ। तपाईँले यति सिम्पल तरिकाले चार्टमा एनालाइसिस गर्न सक्नुहुन्छ। कुनको कति बढ्यो घट्यो हेर्नुहोस्, यो सबै रातो छ, कालो लागेको, रातो र कालो लागेको भनेको अहिलेको विगतको दिनमा घटेको भनेर यहाँ देखाइरहेको छ। कुनको कति घट्यो सबै कुरा यति सजिलोसँग यहाँ एनालाइसिस गर्न सकिन्छ। जस्तै यो त हाम्रो ब्याङ्कको कुरा भयो। अब तपाईँले ब्याङ्क जानुहुन्छ भने जस्तै म तपाईँलाई कुनको नन लाइफ इन्सुरेन्समा हामी जान्छौँ भने नन लाइफ इन्सुरेन्समा सबभन्दा ठुलो भनेको राष्ट्रिय बिमा कम्पनी भने तपाईँ हामीलाई थाहा नै भएको कुरा भयो। अर्को हाम्रो शिखर इन्सुरेन्स भयो, अर्को नेको इन्सुरेन्स भयो, अर्को चाहिँ हाम्रो अब सगरमाथा इन्सुरेन्स भयो, प्रिमियर इन्सुरेन्स भयो। यो तरिकाले चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यो तरिकाले चाहिँ कुनको यसको चाहिँ बढेको रहेछ, यसको यिनीहरू दुइटाको बढेको रहेछ, अरूको घटेको रहेछ। यो सिम्पल तरिकाले यस्तो पर्फेक्ट तरिकाले चाहिँ यसले यो म्यानेज गरेको छ यो चार्टलाई। त्यस कारणले चाहिँ यो अरू कसैले पनि अफर नगर्ने कुरा यसमा चाहिँ हामी यो भेट्न सक्छौँ। जस्तै तपाईँलाई अन्य सेक्टरहरूको चाहियो भने एनटिसी, एनआरआइसी यिनीहरूको कत्रो क्यापिटलाइजेसन रहेछ, सिआइटी, निफ्रा होइन, एचआइडिसिएल, सिजिएल, एनआरएन यिनीहरूको तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। क्यापिटलाइजेसनको आधारमा यस्तो राम्रो चार्ट बनाएर प्रस्तुत गरेको छ। अब तपाईँलाई जुन पनि सेक्टरको चाहियो भने कतै यहाँ अब म फाइनेन्स सेक्टरकोमा जान्छु भने फाइनेन्समा पनि देख्न सक्नुहुन्छ यहाँ कुन फाइनेन्सहरूलाई मेन्सन गरेको छ, उनीहरूको कतिको प्राइस बढेको घटेको छ भनेर सिम्पल तरिकाले जसले पनि बुझ्न सक्ने तरिकाले यिनीहरूले प्रस्तुत गरेको छ, यहाँ प्रस्तुत गरिएको छ। ब्याक गर्न मन लाग्यो भने तपाईँलाई एक्जिट गरे पछाडि तपाईँ यहाँबाट ब्याक हुन सक्नुहुन्छ। सिम्पल तरिकाले यसरी चाहिँ तपाईँले यसको मार्केट भिजुअलाइजेसनको यो फिचरलाई युज गर्न सक्नुहुन्छ। वान अफ द बेस्ट फिचर चाहिँ यो वेबसाइटको मार्केट भिजुअलाइजेसन भनेर छ। अब जस्तै तपाईँलाई चार्टहरू चाहियो, एडभान्स चार्ट चाहियो भने पनि तपाईँले यहाँबाट युज गर्न सक्नुहुन्छ। स्मार्ट प्रोको चाहिँ एडभान्स चार्ट हामीले एडभान्स चार्ट चाहिँ हामीले नेप्स अल्फाबाट पनि युज गर्न सक्छौँ होइन। तपाईँले चाहिँ यसबाट पनि युज गर्न सक्नुहुन्छ, स्मार्ट वेल्थ प्रोबाट पनि। अब त्यो चाहिँ यो हामीलाई त्यति इम्पोर्टेन्ट भएन, अन्य कुराहरू पनि हामी हेरिराखेका हुन्छौँ है त। अब यसमा अब तपाईँले अर्को इम्पोर्टेन्ट गर्नुपर्ने मिला भनेको चाहिँ तपाईँले यसमा आफ्नो पोर्टफोलियो पनि बनाउन मिलिरहेको हुन्छ। तपाईँले चाहिँ यहाँ पोर्टफोलियोमा जानुहुन्छ भने तपाईँले आफ्नो पोर्टफोलियो बनाउनु मिल्छ। जस्तै मैले कुनै अघि नै एउटा टेस्टिमोनियलको लागि चाहिँ एउटा मैले यहाँ एड गरेको थिएँ, एनालाइसिएल एड गरेको थिएँ। त्यस कारणले तपाईँले पनि तपाईँलाई एड गर्नु मन छ भने सिम्पल तरिकाले तपाईँले आफ्नो पोर्टफोलियो कतिको बढ्यो कतिको घट्यो तपाईँको सबै कुरा यहाँ हेर्न मिल्छ। तपाईँले आफ्नो रिपोर्ट तपाईँको प्रफिट कतिको भयो, आफूले जुन पनि किन्नुहुन्छ तपाईँले यहाँ गएर बाईमा जानुहुन्छ। बाईमा गएर चाहिँ तपाईँले कुन किन्नुभयो त जस्तै
अब म ट्रान्जेक्सन डेट कहिलेको भनेर सोध्दैछ, मैले चाहिँ 16 तारिक हालिदिएँ अरे होइन। एउटा सिम्पल तरिकाले कुन कम्पनीको चाहियो भनेर कसैले सोध्छ भने चाहिँ मैले अब एउटा कुनै कम्पनी सिलेक्ट गरेँ, एसियन लाइफ इन्सुरेन्स सिलेक्ट गरेँ, क्वान्टिटी मैले कति सिलेक्ट गरेँ, 100 किता सिलेक्ट गरेँ। एसियन लाइफ इन्सुरेन्सको चाहिँ अहिले प्राइस कति छ मलाई थाहा भएन, प्राइस चाहिँ लगभग 1250 रहेछ। मैले 1250मा किनेँ भनेर यसमा चाहिँ एड गरेँ भने कता गयो त फेरि, यसमा चाहिँ मैले रेटमा चाहिँ 1250 है त, यसरी 1250 एड गरेँ भने यहाँ सबै कुरा अटोमेटिक अपडेट आउँछ। मैले यति एमाउन्टको किनेँ, त्यसमा सिभनको कमिसन यति हुन्छ, ब्रोकरको कमिसन यति हुन्छ, डिपी फी यति हुन्छ, टोटल एमाउन्ट यति भयो भनेर मैले त्यहाँ एड गरेँ। अनि यसरी मैले सेभ गरिदिएँ भने चाहिँ अब यहाँ सेभ भनेर गरिदिने बित्तिकै मेरो चाहिँ त्यो पोर्टफोलियोमा एड भयो भने पछाडि त मेरो पोर्टफोलियोमा एड हुने बित्तिकै अब मेरो यहाँबाट तपाईँलाई चार्ट पनि देखाइराखेको हुन्छ। तपाईँको मेरो माई होल्डिङ्समा जानुहुन्छ भने सम्पूर्ण कुरा सेक्टर वाइज होल्डिङ अथवा स्टक वाइज होल्डिङ चाहियो कि तपाईँलाई सेक्टर यहाँ हेर्नु चार्ट हेर्न सक्नुहुन्छ। मेरो टोटल लाइफ इन्सुरेन्सको सेक्टरमा होल्डिङ रहेछ भनेर मैले भर्खर एउटा मात्रै चाहिँ एड गरेको छु होइन, 2वटा एड रहेछ। तपाईँ त्यहाँबाट सेक्टर वाइज हो कि स्टक वाइज होल्डिङ चाहियो कि त्यो स्टक वाइज होल्डिङ पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै मैले कुनको एड गरेर रहेछु, जस्तै एसियन लाइफ इन्सुरेन्स र एनएलआइसी एड गरेको छु होइन। अहिले भर्खर मैले टेस्टको लागि मात्रै तपाईँले यहाँबाट तपाईँ आफूले कुनको किन्नु भएको छ, तपाईँसँग कुनको मेजोरिटी सेयर छ, तपाईँले यति सिम्पल तरिकाले तपाईँले अब भोलि बिहान कति प्रफिट हुन्छ यहाँ हेर्नुहोस् त, अनरियलाइज गेन लस भनेर सम्पूर्ण कुराहरू यहाँ मेन्सन गरेर हुन्छ, पोर्टफोलियोको भ्यालु लेटेस्ट कति छ भनेर यस्तो सिम्पल तरिकाले गेनिङ लस भनेर तपाईँले सम्पूर्ण कुराहरू यहाँ हेर्न सक्नुहुन्छ। यति सिम्पल तरिकाले सबैले सम्पूर्ण कुराहरू यहाँ प्रस्तुत गरेको छ, जस कारणले चाहिँ यो वान अफ द बेस्ट प्लेटफर्म चाहिँ हामीले भन्न सक्छौँ। अब तपाईँले अन्य कुराहरू पनि कुनै कम्पनीको अब रिपोर्टहरू हेर्न मन छ, मेरो लगानीमा तपाईँले जे कुरा पनि भेट्नुहुन्छ सम्पूर्ण कुराहरू यहाँ भेट्न सक्नुहुन्छ। जस्तै स्टक क्यालकुलेटरमा जानुहुन्छ भने यो चाहिँ हामीले अन्त पनि भेटिराखेका हुन्छौँ। यो चाहिँ अब यसमा चाहिँ तपाईँले सेल गर्दै हुनुहुन्छ। जस्तै तपाईँले अब कसैको लागि है त यो सेयर क्वान्टिटी, जस्तै तपाईँले अब 50 किता निफ्राको परेको थियो होइन, पर्चेज प्राइस तपाईँले कतिमा किन्नुभएको थियो भन्दाखेरिमा 100मा किन्नुभएको थियो, सेलिङ प्राइस तपाईँले अहिले चाहिँ सायद हाम्रो मार्केटमा 608 छ। यसलाई क्यालकुलेट गर्नुहुन्छ भने तपाईँले सिम्पल सबै कुरा भेट्न सक्नुहुन्छ। तपाईँलाई प्रफिट कति भयो, एमाउन्ट रिसिभेबल कति पाउनुपर्ने हो, क्यापिटल गेन ट्याक्स कति लाग्छ, सिभन फी, ब्रोकर कमिसन, टोटल एमाउन्ट कति हो, सिम्पल तरिकाले यो तरिकाले पनि तपाईँले यहाँबाट क्यालकुलेट गर्न सक्नुहुन्छ। रिस्क रिवार्ड रेसियो पनि यसले यहाँ क्यालकुलेट गर्न सिकाइरहेको हुन्छ। जस्तै मैले बाई गर्दैछु कुनै स्टकको प्राइस मैले 1250मा होइन, स्टप लस चाहिँ मैले 1200 लगाउने तरिकाले, यसमा चाहिँ टेक प्रफिट पर्सेन्ट चाहिँ मैले 5% पाउने तरिकाले यस मैले क्यालकुलेट गर्छु भने मेरो रिस्क रिवार्ड रेसियो के कस्तो छ भनेर तपाईँले यहाँ सिम्पल तरिकाले हेर्न सक्नुहुन्छ। मैले ऱ्यान्डमली डेटा इन्टर गरेको छु होइन, यो तरिकाले चाहिँ तपाईँले यहाँ यो पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। पाइभट पोइन्ट, आइपिओ रिटर्नमा तपाईँले रिटर्नमा कतिको पाउनुभयो, सम्पूर्ण कुराहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस कारणले चाहिँ यसलाई राम्रोसँग तपाईँले बुझेर युज गर्नुहुन्छ भने चाहिँ सबैभन्दा बेस्ट चाहिँ स्मार्ट वेल्थ प्रोले बनाएको छ, नयाँ छ। त्यस कारणले अहिले चाहिँ केही समय यसले फ्रीमा दिएको छ। फ्रीमा भन्नाले यसको सब्सक्रिप्सन त छ, तर पनि यसलाई सब्सक्रिप्सनलाई हामी स्किप गर्न मजाले सकिन्छ, किन भन्दा हामी खुरापति बुद्धि भएका छौँ होइन। त्यस कारणले सिम्पल तरिकाले यसरी तपाईँले यहाँ अन्य कुराहरू के छन् भनेर मैले सबै कुरा यहाँ बताउन थालेँ भने धेरै लामो बन्न सक्छ। तपाईँले आफैले युज गर्दै जानुहुन्छ, यसको ट्युटोरियलहरू पनि छन्। त्यस कारणले मैले बेसिक ओभरभ्यू दिएँ तपाईँले यहाँ कम्पनीको फन्डामेन्टल्सदेखि लिएर तपाईँ कम्पनीको टेक्निकल एनालाइसिसदेखि लिएर कम्पनीलाई एनालाइसिस गर्ने बेलामा त्यसको रेसियोहरू इन्डस्ट्रीको एभरेजसँग कम्पेयर गरेर त्यसको यो चार्ट बढी युजफुल छ, तपाईँलाई कुन चाहियो, सम्पूर्ण कुराहरू तपाईँले यहाँबाट युज गरेर आफ्नो एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्टलाई पर्फेक्ट बनाउनको लागि चाहिँ सबैभन्दा हेल्पफुल वेबसाइट चाहिँ सबैभन्दा हेल्पफुल जे भनौँ हाम्रो टुल्स भनौँ जे भने पनि यो स्मार्ट वेल्थ प्रो सबैभन्दा राम्रो छ। त्यस कारणले मैले अघिल्लो भिडियोमा प्रमिस गरेँ अनुसार आज मैले यो भिडियो बनाएँ। तपाईँले यसलाई राम्रोसँग युज गर्न सक्नुहुन्छ। यसमा कुनै फिडब्याक छन् होइन, केही नबुझेको छ भने यहाँ उनीहरूलाई मेल गरेर पनि बताउन सक्नुहुन्छ अथवा हामीलाई पनि भन्न सक्नुहुन्छ। हामीले चाहिँ तपाईँले यहाँ केही समस्या छन् भने हाम्रो तर्फबाट पनि केही मिल्ने छ भने चाहिँ गरौँला। त्यस कारणले तपाईँले नबुझेको केही छ भने तपाईँले आफैले गर्दै बुझ्ने हो। त्यस कारणले आफूले ट्राई गर्दै जानु होला, सिक्दै जानु होला र आफ्नो कारोबार इन्भेस्टमेन्टलाई पनि बढाउँदै जानु होला। त्यस कारणले आजको भिडियोमा मैले नर्मल यति कुरा बताएँ। अरू अन्य कुनै टपिकहरूमा भिडियो चाहिएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। टिल देन ह्याभ अ गुड टाइम। थ्याङ्क यू अल अफ यू।